मान्य सदस्य ऐन महरलाई म समय दिन चाहन्छु। मान्य सदस्य ऐन महरले कति घण्टा समय माग्नुहुन्छ? मैले मान्य सदस्यहरूलाई समय पालैसँग दिन कोसिस गरेँ। मान्य सदस्यहरूले सभामुखले दिएको समय मान्नु भएन। सदस्यहरूले सभामुखले दिएको समय नमान्ने, मान्य सदस्यहरूले समय माग्ने, सभामुखले समय दिँदा त्यो समय लिन्न भन्ने, यो चाहिँ मर्यादाभित्रै रहेका छौँ मान्य सदस्यहरू। मान्य सदस्य ऐन महरलाई मैले दिएको समय जब तपाईँलाई सभामुखले दिएको समय तपाईँलाई स्वीकार्य छैन भने अब तपाईँले भन्नुहोस् कति समय दिउँ? अब सबै मान्य सदस्यहरूले सभा हलबाट मागेको अनुसार समय दिएर सभा चल्छ मान्य सदस्य। धन्यवाद। मान्य सदस्यले कुरा बुझिदिनु भयो। सभामुखले जान्ने कुरा हो। सभामुखले 1 मिनट समय दिएको छ, बोल्नुहोस्। अपमान गर्ने कुरा गलत हुन्छ सभामुख होला। हामी समय माग्दा सभामुख महोदयले यसरी अपमान गर्ने ढङ्गबाट जसरी जुन भाषा उसले प्रयोग गर्दै हुनुहुन्छ यो भाषा शोभा दिँदैन सभामुख होला। तपाईँ एउटा जिम्मेदार सभामुख हुनुहुन्छ। तपाईँले जसरी जङ्गी स्वरमा कुरा गर्दै हुनुहुन्छ यो सुविधा तपाईँलाई छैन सभामुख होला। मान्य सदस्यहरू, मान्य सदस्य ऐन बहादुर महरलाई म 3 मिनट समय दिन्छु। 3 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। अन्य मान्य सदस्यहरू बस्नुहोस्।